निर्देशक सरोज ओलीले गायिका समीक्षा अधिकारीलाई साथ दिँदै एउटा स्टेटस लेखेका छन्। सरोज ओलीले आफ्नो स्टेटसमा यस्तो लेखेका छन्। नाबालिग बालिकालाई ललाई फकाई गरी हेरचाह र ख्याल गरे जस्तो गरेर स्वार्थ पूरा गर्ने काम गरिएको रहेछ। स्वार्थ पूरा भएपछि व्यवस्था गर्न थालियो, निकटको सम्बन्ध विकट बन्यो, बालिका एकोहोरो भइन्, नजिक ठानेको मान्छेबाट धोका पाएपछि विक्षिप्त बनिन्, माया प्रेमको खोल ओढेर आफूमाथि शोषण भएको स्पष्ट रूपमा महसुस गर्न थालिन्। दिनदिनै उनको मानसिक अवस्था कमजोर हुँदै गयो। बालिकाले धेरै पटक मुद्दा हाल्न गकी पनि हुन्, तर जहिले मुद्दा हाल्न जाँदा विभिन्न बहाना बनाएर फेरि केस रोक्न लगाइन्थ्यो। साथै फेसबुकमा एउटा कुरा बालिकाले पीडामा लेखेर हालिन् भने अर्को दिन त्यसलाई सफाई दिन लगाइन्थ्यो। एक दुई महिना मिले जस्तो गर्ने, फेरि बालिकालाई वास्ता नगर्ने अनि बालिका रुँदै हिँड्ने। जब आफूले दाई मानेको आफ्नो म्यानेजरसँग आफ्ना कुरा बालिकाले गरेपछि पलसँग मिलेर फकाउन खोजिन्थ्यो। पछि पछि बालिकाले विभिन्न बहानाहरू बनाउन खोजेर गाली गर्ने, बालिकालाई युट्युबमा हालेर तेरो बेजत गरिदिने जस्ता कुराहरू गर्ने र बालिकालाई गाली बेजत गरेर ह्यारेसमेन्ट गर्ने जस्तो कार्यहरू गर्ने गरियो। सहन सकुन्जेल सहिन् र नसकेपछि आफ्ना नजिकका व्यक्तिहरूसँग गुम्सिएको मनको व्यथा सुनाइन्। सुमधुर सम्बन्धबारे सुनाउन जति सजिलो छ त्योभन्दा कैयौँ गुणा गाह्रो टुटेको सम्बन्ध र समस्याबारे कुरा गर्न। कलिलो दिमागलाई सायद बिग्रन्दो सम्बन्धले झन कमजोर बनायो, त्यसैले उनी लगभग डिप्रेसनमा पुगिन्। उदाउँदो भविष्य अन्धकार देख्न थालिन्। त्यो अन्धकार भित्रबाट पनि उज्यालोको झिनो आशा बोकेर म लगायत उनले आफ्ना नजिक मानेका व्यक्तिहरूसँग आफ्नो पीडा सुनाइन्, सहयोगको अपेक्षा गरिन्। सायद अभिभावक सोचेर होला, किनकि म पल शाह जसले पीडा दियो उसँग पनि उत्तिकै निकट थिएँ, तर पलले यो विषयलाई गम्भीरतापूर्वक लिएनन्, नाबालिगको पीडा अलिकति पनि महसुस गर्न सकेनन् गरेनन्। यही क्रममा मैले बालिकाले आफ्नै ज्यान लिने जस्तो कुनै गलत कदम नलियोस् भनेर उसलाई सहयोग गर्ने सोच बनाए, जसले हामी बीचको राम्रो सम्बन्धमा झन दरार आउन थाल्यो। मैले पीडित बालिकालाई छोरी सम्झी सहयोग गर्ने अठोट गरे। हामीले गरेको विभिन्न चरणको छलफलमा बालिकाले आफ्नो पीडा पनि सुनाएकी थिइन्। त्यो क्रममा हामीले उनलाई सम्झाउन बोलेको कुराहरू हटाइएका छन्। अरू नै कसैसँग भएको रकम लेनदेनको कुरा समेत मिसाएर भ्रम पैदा गर्न खोजिएको छ, जुन अडियोमा मेरो भोकल नै छैन। भेटघाट एक पटक होइन, पटक पटक भएको थियो, कुनै षड्यन्त्र गर्न होइन, उनीहरू बीच भएका समस्याहरूको समाधान खोज्न। पीडित नाबालिकाको आरोप गम्भीर रहेकाले त्यो बारे बुझ्न खोज्दा हामीलाई नै उसले दुश्मन ठाने। पलसँगको सम्बन्ध जोगाउन हामीले एउटा छोरी समानकी बालिकामाथि भएको अन्यायलाई तिलाञ्जली दिन सकेनौँ। उनलाई न्यायका लागि लड्न आँट र भरोसा दियौँ। यसलाई उनले आफू विरुद्धको जालजेल सम्झे र प्रहरीमा ऊ विरुद्ध जाहेरी परेपछि उक्त अडियोलाई पब्लिक सेन्टिमेन्ट जित्ने अस्त्र बनाइयो, जसले त्यही नाबालिकालाई न्यायको खोजी गर्नुपर्छ भन्नेहरूको पत्ता साफ गर्ने आशय राखियो। आफू विरुद्ध रहेको म्यानेजर कृष्ण जोशीलाई विभिन्न प्रलोभनमा पारेर हाम्रो विरुद्धमा बोल्न लगाइयो। ज्यान समेत लिने योजना बनाएको कपोलकल्पित कथा बुनेर मिडियामा उसलाई सार्वजनिक गराइयो। यस्ता विभिन्न हत्कण्डा अपनाएर प्रहरीले छानबिन गर्नुपर्ने विषयलाई सामाजिक सञ्जालमा गिजोल्नुसम्म गिजोलियो। पीडितको पक्षमा रहेका हामीलाई फसाई आफू उम्कने अनेक योजना बुनियो। हामी न्यायको पक्षमा छौँ, जसको छानबिन प्रहरीले गर्नेछ र अदालतले अवश्य न्यायको पक्षमा अन्तिम निर्णय सुनाउनेछ।